दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार, र म छु तपाईहरुसँग निर्देशिका तामाङ। गोर्खा जनमुक्ति मोर्चा दुईका अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै आज चौथो चरणको लकडाउनको निम्ति केन्द्र सरकारले राज्य सरकारलाई कतिवटा दायित्वहरू दिएको बताएका छन् भने जसमा भोलिदेखि अर्थात् 21 मईदेखि दोकानपाटहरू खोलिने बताएका छन्। साथै दोकानदार अनि ग्राहकहरूले राज्य सरकारले जारी गरेको निर्देशलाई पालन गर्नुपर्ने पनि तिनले अपिल गरेका छन्। अब यो चाहिँ जम्मा जस्तो अब पश्चिम बङ्गाल राज्यभित्रबाट आउजाउ गर्नेहरूकोलाई पनि त्यो नियम लागू भइरहेको छ जो आफ्नो जग्गामा आउँदैछ या अन्य राज्यबाट पनि, र अन्य राज्यबाट आउँदाखेरि जो आउँदैछन् उहाँहरूको मेडिकल टेस्ट तपाईँले अलिकति बुझिदिनुपर्छ। अरिजिन स्टेसन भनेको चाहिँ उहाँहरू कहाँबाट चाहिँ आउनुहुँदैछ, मानिलिनुहोस् दिल्लीबाट, दिल्लीबाट भने चाहिँ अरिजिन स्टेसन चाहिँ उहाँको चाहिँ दिल्ली हो, त्यहाँ मेडिकल टेस्ट भएको हुन्छ तथा त्यस पश्चात मात्रै उहाँलाई ट्रेनको टिकट या बसमा हालेर पठाएको हुन्छ। तत्पश्चात ट्रान्जिट स्टेसन भनेको छ जो चाहिँ दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, जलपाइगुडी जिल्ला, अलिपुरद्वार र कुचबिहारको लागि तेन्जिङ नोर्गे बस टर्मिनस जो सिलगढीमा बनाइएको छ त्यहाँ आउँछ उहाँहरू सोधै, त्यहाँनिर उहाँहरूको फेरि उताबाट आएको चार्टलाई हेरेर उहाँहरू सही मान्छे आएको आएन त्यो हेरेर जाँच गरिन्छ। अनि त्यस पश्चात हाम्रो पहाडको सन्दर्भमा भनौँ भने उहाँहरूलाई यहाँ पठाइन्छ तर त्यहाँ पनि मेडिकल चेकअप गरिन्छ र स्वाब टेस्ट पनि गरिन्छ, सिमलबारीमा पनि गर्दछ। त्यस पश्चात यहाँ आउँछ, अब यहाँ आएपछि चाहिँ उहाँहरूलाई फेरि आफ्नो घरतिर होम क्वारेन्टाइन लेखेको छ भने होम क्वारेन्टाइनमा लेखिएको पठाइन्छ, इन्स्टिट्युसन क्वारेन्टाइन लेखेको छ भने उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा पठाइदिन्छ, आइसोलेसन छ भने चाहिँ उहाँलाई सिलगढीमै राखिन्छ र दिशातिर लगेर राखेको हुन्छ र यो प्रकारले बनाइएको छ। कोरोना भाइरसको संक्रमणबाट दार्जिलिङ पहाडलाई बचाउनको निम्ति जिटिएले प्रतिबद्धताको साथमा काम गरिरहेको दावी जिटिएका चेयरम्यान अनित थापाले गरेका छन्। आज मिरिकमा प्रशासनिक बैठकमा भाग लिन आएका अनित थापाले पत्रकारहरूसित कुराकानी गर्दै पहाड अहिले संक्रमणमुक्त रहेको अनि मिरिक पनि संक्रमणबाट मुक्त रहेको जानकारी दिए। यद्यपि आज मिरिकको वस्तुस्थिति बुझ्न आएको अनि मिरिक महकुमा शासक, नगरपालिका अध्यक्ष एलबी राई, पिएमओएस डाक्टर टासी लामा, खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य लगायत अन्य विभागीय अधिकारीहरूसित जानकारी लिएको बताए। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाफ दिँदै थापाले दार्जिलिङ कालेबुङ जिल्लालाई कोरोनामुक्त बनाउनमा आजसम्म अघिल्लो पंक्तिमा खटिरहेका स्वास्थ्य विभागीय कर्मीहरू, डाक्टरहरू, मिडिया कर्मी, पुलिस कर्मी अनि प्रशासनिक अधिकारीहरूको भूमिका महत्वपूर्ण रहेको बताउँदै यस महामारीलाई निर्मूल पार्न नसकिए तापनि रोकथाम गर्न प्रत्येक नागरिकले आआफ्नो दायित्व पालन गर्नुपर्ने अनि सरकारको नियमलाई पालन गर्नुपर्ने आग्रह तिनले गरेका छन्। सबै सब डिभिजनमा डिस्ट्रिक्टमा के छ कस्तो छ एरेन्जमेन्ट, हामी प्रिन्सिपल सेक्रेटरी र म गएर सबै ठाउँमा मिटिङ गर्दैछु, हेर्दैछु एरेन्जमेन्ट, र यहाँ पनि हाम्रो म्युनिसिपालिटी चेयरम्यान, सिएमओ, एसडिओ, बिडिओ, हाम्रो डिपेन्ड चार्जहरूले यहाँको क्वारेन्टाइन सेन्टरको म्यानेजमेन्ट कस्तो छ के छ त्यो विषयमा बुझ्नु आएको, राम्रै सबैले एउटा टिम वर्क भएर राम्रो चलिरहेको छ। फेरि अहिलेसम्म पनि त्यो कोरोनाको भाइरस फ्रीले छ र भविष्यमा पनि फ्री बसोस् भनेर हामी कामना पनि गर्छौँ। र यसैले हाम्रो यो हामी आएको मेन रिजन चाहिँ यहाँको म्यानेजमेन्ट सिस्टम कसरी चलिरहेको छ, के छ, र हामी अगाडि कसरी गर्नुपर्छ काम भन्ने त्यो विषयमा हामी आज मिटिङ होइन म्यानेजमेन्टलाई कस्तो प्रकारले चल्छ, सुचारु रूपले चल्दैछ, कसरी चल्दैछ त्यो विषयमा हाम्रो मिटिङ हो नि, त्यो चाहिँ निर्णय गर्ने मिटिङ होइन। यो चाहिँ हाम्रो म्यानेजमेन्टलाई अझै कोर्डिनेसन स्ट्रङ होस् भनेर हामीले एउटा सिस्टम बनाउनु भयो। अच्छा, यहाँको स्थिति चाहिँ कस्तो पाउनु भएको छ? जुन चाहिँ मिरिकको स्थिति पहिला पनि राम्रै थियो, अहिले पनि राम्रो छ, सबै टिमवर्क एकदम राम्रो छ, एसडिओले राम्रो काम गरिरहनु भएको छ, भिडियोले राम्रो काम गरिरहनु भएको छ, मिरिक हेल्थ सिस्टमले राम्रो काम गरेर छ, चेयरम्यान म्युनिसिपालिटीले झन् धेरै राम्रो काम गरेर पहिलादेखि तपाईँलाई छ, उहाँ ग्राउन्डमा खटिराख्नु भएको छ, र सबै मैले हेर्दाखेरि ओभरअल प्याकेज सबै टिमवर्क भएर काम भइरहेको छ, स्थायी रूपमा बनिसकेको छ। त्यो रिक्वेसन अहिले डिएमसीसँग सेन्टर त बनेर त चालु भइसकेको छ, अब रेगुलेसन पनि निस्किँदै जस्तो अरू जस्तो दुधेमा बनिएको छ, अरू ठाउँमा पनि धेरै ठाउँमा बनिसकेको छ, तपाईँहरू त्यो सबै कुन कुन ठाउँमा बनिएको छ हाम्रो कन्सर्न एसडिओलाई लिएर उहाँ तपाईँले सबै डकुमेन्ट पनि दिनु, उहाँहरूको लागि त अब एउटा आफ्नो यो पहाडको सुरक्षाको जुन उहाँको योगदान छ त्यो त
सबैलाई अब देखिराख्नु भएको छ, सबै पुलिस वर्ग भयो, हाम्रो एसडिओ भिडियो हेल्थ सिस्टम, तपाईँ रिपोर्टर दाजुभाइहरू पनि कहाँ छ के छ खबर यो दिनमा तपाईँहरूले प्रचारमा लागिराख्नु भएको छ, यो सबै टिम र परिवार भएर नै हामी यो लडाइँ हुनुपर्छ। र हामी मैले हेर्दैछु पहाडवासीमा अहिले सबै नेताहरू युनाइटेड भएको छ, सबै मतलब फिलिङ्स हाम्रो सबैको एउटा युनाइटेड फिलिङ्स भएर हामी लडिरहेको छौँ र हामी सक्षम भएर हामीले हाम्रो हेल्पलाइन डेस्क सिलगढीमा राखिरहेको छौँ, उहाँहरूलाई डेस्कसम्म पुऱ्याउने हामीले काम गरिरहेको छौँ। त्यहाँबाट आइसकेपछि हाम्रो हेल्थ सिस्टम र कन्सर्न एसडिओ भिडियोले उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा राखेर उहाँहरूलाई फुड फेसिलिटी दिइरहेको छ, हेल्थ सिस्टमले उहाँलाई चेकअप ट्रिटमेन्ट उहाँहरूको टेस्टिङ सपोर्ट दिइरहेको छ। अहिले यो भाइरस यो कोरोना भाइरस इस्युमा जुन यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो यो माइग्रेन्ट छ, माइग्रेन्ट एकैचोटि यत्रो लोड हुँदैछ हामीलाई गाह्रो हुँदैछ, र पनि हामी त्यो गाह्रोमा पनि हामी फाइट गर्नु हामी प्रिपेयर छौँ। अन्त जिटिए एरियामा कति जस्तो रहेछ त त्यो माइग्रेन्ट्स छ त्यो अझै पनि हामीले यति भन्नु सकेको छैन साथी, बुझ्नुहुन्न अहिले भर्खर 10% जस्तो आएको जस्तो लाग्दैछ मलाई, अझै यही आउँछ धेरै आउने छाम छ, दिनरात हाम्रोमा त म्यासेज आयो भने अहिले आउँछौँ भरे आउँछौँ भने बिचरा धेरै प्यानिक भइरहेको छ। तर जबसम्म ट्रेनको सिस्टम स्मुथ हुँदैन तबसम्म अझै मान्छे रहेछ भन्ने, र यसको लागि त अब सेन्ट्रल गभर्मेन्टले ट्राई गर्छ ट्रेन खोल्ने, तर अब त्यो गभर्मेन्टको पोलिसी खोल्दाखेरि बेसी रस पनि भइरहेको छ, कतिलाई खोल्दै बन्द गर्दै भइरहेको छ, अब यो गभर्मेन्टले बनाएको सिस्टममा अब उहाँले धेरै ठुलो सोच राखेर गरेको हुन्छ र केही न केही यसको अझै अगाडि उपाय अझै निस्किने जस्तो लाग्छ मलाई। अहिले यही विषयमा हाम्रो बात भयो, उहाँले मिज हाम्रो बिजेपी चेयरम्यानले पनि सेकेन्ड मिटिङ एसडिओ भिडियोसँग बस्नुहुँदैछ, तुफान आओस् भाइरस आओस् हामी सबै युनाइटेड भएर लाउनुपर्छ होइन, तपाईँ सबै यो नेचरल यो यो भाइ यो भाइरस जस्तै यो पनि डिजास्टर हो, हाल महाराष्ट्र अनि मुम्बईबाट पनि लकडाउनको कारण त्यहाँ फसेका प्रवासी मजदुर विद्यार्थी अनि अन्यलाई घर फिर्ताको निम्ति ट्रेन एनजेपीसम्म चल्न थालेपछि मुम्बई अनि महाराष्ट्रमा रहेका पहाडका मानिसहरूले पनि राहतको सास फेरेका छन्, जसको निम्ति केन्द्र सरकार पश्चिम बंगाल सरकार अनि जीटीए प्रति मुम्बई गोर्खा वेलफेयर एसोसिएसनका अध्यक्ष तथा जीटीए हेल्प डेस्कका संयोजक फुर्ब तामाङले आभार प्रकट गरेका छन्। तिनले मुम्बईबाट जानकारी गराए अनुसार मुम्बई गोर्खा वेलफेयर एसोसिएसन तथा जीटीए हेल्प डेस्कको तर्फबाट महाराष्ट्रबाट पनि मुम्बई अनि महाराष्ट्रमा फँसेका दार्जिलिङ पहाडका मानिसहरूलाई घर फर्कनको निम्ति त्यहाँबाट ट्रेन चलाइने आग्रह दार्जिलिङका सांसद राजु विष्ट, पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि जीटीए अध्यक्ष अनित थापासँग गरेका थिए। फलस्वरूप सरकारले यहाँबाट एनजेपीसम्म पुग्नको निम्ति ट्रेन चलाएपछि यहाँबाट पहाडका केही मानिसहरू घर पुगेकोमा खुसी व्यक्त गर्दै जीटीए राज्य सरकार अनि केन्द्र सरकारप्रति तिनले आभार प्रकट गरेका छन्। र आज यो लकडाउन COVID-19 कोरोना भाइरसको त्रासमा हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन सधैँ जीटीए हेल्पलाइनको तर्फबाट म स्वयं पनि यहाँ खटिरहेको छु, र विशेष यो भिडियो जारी गर्नुको मुख्य उद्देश्य के थियो भनेदेखि आज महाराष्ट्रबाट 6 ट्रेन श्रमिक ट्रेन हाम्रो एनजेपीसम्म जानको निम्ति केन्द्रीय सरकारले घोषित गरिसकेको छ, र हिजो मात्र एउटा ट्रेन एनजेपी पुग्यो र त्यसमा हाम्रो 8 पेसेन्जरहरू थियो जो एनजेपीमा उत्रिने, र यसैले अब अरू तपाईँहरूलाई के भन्न चाहन्छु भने आउँदो दिनहरूमा तपाईँहरू फेरि घर जानु जानुहुन्छ कसरी जाने त, यो ट्रेनको टिकट कसरी काट्ने, यही हामीलाई कन्फ्युजन, जस्तै कि जिटिएको फर्म भरिएको छ, राज्यको फर्म भरिएको छ, धेरै फर्महरू भएर मान्छे अनौलमा परिरहेको छ, के गर्नुपर्ने कसो गर्नुपर्ने त हामी कसरी जाने, त्यो एउटा जिज्ञासु सबैजना भएकोले गर्दाखेरि म तपाईँलाई कन्फ्युजन दूर गराउन चाहन्छु। यसमा महाराष्ट्र गभर्मेन्टको रुल्स अनुसार यहाँ रेजिस्ट्रेसन गर्नुपर्छ तपाईँहरूले, र तपाईँले रेजिस्ट्रेसन गर्दाखेरि यहाँको नियरेस्ट पुलिस स्टेसनमा एउटा फर्म दिँदैछ, त्यो फर्म फिलअप गरेर पुलिस स्टेसनमा भर्नुपर्छ, अनि त्यसबाद तपाईँहरूलाई जाने दिनमा पुलिस स्टेसनबाट फोन आउँछ कति बजी कुन ट्रेन कहाँनिर आउनुपर्ने, त्यो विषयमा तपाईँहरूलाई सम्पूर्ण जानकारी पुलिस स्टेसनद्वारै दिइन्छ। यहाँको नोडल अफिसरसित 2 अगाडि मेरो बात भएको थियो, उहाँको जानकारी अनुसार म आज यो तपाईँहरूलाई राख्दैछु, र साथै महाराष्ट्रबाट जानु अगाडि महाराष्ट्रको एउटा लिङ्क छ जो महाराष्ट्र गभर्मेन्टको, त्यो लिङ्क पनि तपाईँहरूले फिलअप गर्नुपर्छ, अनि साथै जानु अघि जिटिएलाई पनि सूचित गराउनुपर्छ, नत्र तपाईँहरूलाई एनजेपीमा
पुलिसहरूले उत्रिनु दिँदैन। आज पनि झन्डै त्यही घटना घट्न गयो र उहाँहरूले मलाई सूचित गरेको थियो र मैले पनि अगाडि खबर पास गरिसकेको थिएँ र तुरन्त उहाँहरू गाडी लिएर आइदियो। उहाँ आएकोले गर्दा मात्र उहाँहरूलाई पनि घर पुर्याउनुमा हामी सक्षम भयौँ। यसैले तपाईँहरूलाई कृपया गरी म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू घर जानु अगाडि चाहिँ एउटा केही हामीलाई सूचना गरिदिनुहोस्। तपाईँहरूकै सुविधाको निम्ति हामी जिटिएलाई यो सूचना अगाडि पास गरिदिन्छु र तपाईँहरूलाई वेलकम गर्नुको लागि आउने छ। हिल तृणमूलका संयोजक एनबी खवासले लकडाउनको समयमा पहाडका बिरामीहरूको स्वास्थ्य सुविधालाई मध्यनजर गरी विभिन्न बिरामीहरूलाई निशुल्क रूपमा औषधि उपलब्ध गराउँदै आइरहेका छन्। तिनले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आजसम्ममा 50 भन्दा अधिक बिरामीहरूलाई निशुल्क औषधि प्रदान गरेको बताउँदै आज ऋषिहाट निवासी एकजना क्यान्सर पीडित बिरामीलाई समेत निशुल्क औषधि प्रदान गर्न सफल भएको बताएका छन्। यो हामीले विगत दिनमा पनि भन्दै आएको कि अब यो कोभिड सबैजना कोभिड-19 पछि मात्रै छ, तर अब त्यसले गर्दाखेरि नर्मल बिमारी चाहिँ नेग्लेक्ट भएको हामीले महसुस गर्यौँ। साधारण अब सुगरको दबाई नपाउने, लकडाउनले गर्दाखेरि यो प्रेसरको दबाई नपाउने, त्यसले गर्दाखेरि हामीले यो दबाई पनि बाँड्नुपर्छ भनेर हाम्रो तृणमूल कङ्ग्रेसको जुन चाहिँ कोभिड-19 हेल्प डेस्क छ त्यो मार्फत हामीले एउटा यो पहल सुरु गरेका थियौँ। र हिजो मात्र हामीले धजेमा नागरी फार्ममा गएर 10 जनालाई त्यहाँ होइन स्पटमै दिउँ भने आज हाम्रो 10 जना छ, 10 जनामा 6 जनालाई दिउँ, अब 4 जना हामीसँग अहिले आउँदैछ, उहाँले टाइम पाउँछ आएपछि हामी दिन्छौँ। र टोटल अहिलेसम्म हामीले 50 भन्दा बेसी केसेसहरू छ अहिलेसम्म हामीले विशेष गरी फ्री मेडिसिन हामीले सप्लाई गरिसक्यौँ। साथै आजको केसमा त यस्तो थियो कि एउटा क्यान्सर पेसेन्ट दबाई नै पाउँदैन, होइन सिलगढीबाट पाउने, हामीले ऋषिहाटबाट पेमा तामाङ भन्ने हुनुहुन्थ्यो उहाँलाई क्यान्सरको दबाई पनि आज हामीले चाहिँ उपलब्ध गराउन सक्यौँ। यो यस्तो छ, हामीले दुई तरिकाले यो दबाईको हामीले सेवा पुऱ्याउँदैछौँ। जस्तै हाम्रो बिजनबारीमा आफ्नै हेल्प डेस्क छ, सुकिया पोखरीमा आफ्नै हेल्प डेस्क छ, कसै परिवार सम्पन्न छ तर लकडाउनले गर्दाखेरि दार्जिलिङ बजार आउन सक्दैन, उनीहरूलाई हाम्रो भलेन्टियर्सहरूले प्रेस्क्रिप्सन दिन्छ अनि पैसा दिन्छ, त्यो आएर उहाँले किनेर डोर स्टेप सर्भिस उहाँले गरिदिन्छ। अनि त्यस्तो थुप्रै परिवार छ, अघि तपाईँहरूले देख्नुभयो यहाँ थुप्रै त्यस्तो परिवार छ जसले त्यो रेगुलर मेडिसिन पनि अहिले एक्सेस गर्न साह्रो परिरहेको छ। यसले गर्दाखेरि उहाँ ती परिवारहरूलाई चाहिँ हामीले यो दबाई चाहिँ फ्री मेडिसिन अनि फ्री सप्लाई गर्दैछौँ अहिले टाउनलाई। हिजो हामी नागरिक फार्म सुकिया पोखरी ब्लक अन्तर्गत नागरिक फार्म टी स्टेटमा गएर स्पटमा नै हामीले हिजो 10 परिवारलाई चाहिँ बाँडिदियौँ। यो लकडाउन 4 आज सायद 3rd डेमा हामी प्रवेश गऱ्यौँ र हामीले आजसम्म त हामी सुरक्षितै थियौँ भन्न सक्छौँ, तर अब अहिले जुन प्रकारले लकडाउनमा रिल्याक्सेसनहरू दिँदै जाँदैछ, जति रिल्याक्सेसन दिँदै जाँदैछ उति हामी होसियारी सतर्कता अप्नाउनु पर्ने चाहिँ ठुलो जिम्मेवारीमा छ। यो प्रत्येक सरकारलाई मात्रै भर गरेर होइन, एभ्री सिटिजनको आफ्नो यो एउटा जिम्मेवारी छ। किनभने अब यो कोरोना कहिले गएर थामिन्छ भन्ने कसैले पनि भन्न प्रेडिक्ट गर्न सकेको छैन, यो कोरोनासँगै हामी जिउन सक्नुपर्छ। आज अम्फन चक्रवर्ती तुफान आउने सम्भावनाले पहाडवासी पनि चिन्तित बनेका छन्। बिहानैदेखि मौसममा आएको आंशिक परिवर्तनको कारण मानिसहरू भयभीत बनेका थिए भने यसैलाई मध्यनजर राखेर कुनै पनि प्राकृतिक दुर्घटना नहोस् भनी खरसाङ स्थित मकैबारी चिया कमानमा आज श्रमिकहरूलाई छुट्टी दिइयो। बिहान श्रमिकहरू आफ्ना काममा निस्किए तापनि बगान पक्षबाट छुट्टी दिइएपछि श्रमिकहरू आआफ्नो घर फर्किए। यस सन्दर्भमा मकैबारीका एकजना श्रमिक विमल राईले बगान पक्षले कुनै पनि प्राकृतिक दुर्घटना नहोस् भनी श्रमिकहरूलाई छुट्टी दिएकोमा बगान प्रबन्धकलाई धन्यवाद दिएका छन्। हामी बगानमा अब निस्किएको थियौँ है, र माथि अब हाम्रो म्यानेजमेन्ट या प्रबन्धकबाट चाहिँ अब हामीलाई एउटा जानकारी आयो कि आज बगानलाई ठप्प गर्ने आजको लागि, किनकि आज आउने जुन तुफान छ त्यसले गर्दाखेरि अब कुनै पनि बगानमा केही हुन्छ भन्ने, अब एक्सिडेन्ट या केही पनि हुन्छ भन्ने हेतुले चाहिँ उहाँहरूले चाहिँ आज बगानलाई रोकेको छ।
सब श्रमिक अब काम काम में गई आधा बाटो बड़ फर्काइयो हाई इसमें अब वहाँ हम जान धन को अब एटा उ राखे हुना अब हामी प्रबन्धक ज्यूहरुलाई पनि धन्यवाद दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध। तैयारी फ्लैट लाखों को बजट के तपाईले सिलगढ़ी में फ्लैट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेंसले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखों रुपया को बजट सँगै वास्तु अनुसार असल ढंग में तैयार गरिएको संपूर्ण सुविधायुक्त 80 फ्लैट को अपार्टमेंट पाउनुहुनेछ। स्वागत रेसिडेंसी नियर निर्मला कन्वेन्ट होस्टेल, कन्ट्याक्ट 9832350915 9434001643। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। COVID-19 अथवा कोरोना भाइरसको महामारीको प्रकोपलाई रोकथाम गर्न सिक्किमको पश्चिम जिल्लाको प्रहरी विभागले महत्त्वपूर्ण पहल उठाएर विभिन्न स्थानमा सुरक्षा प्रदान गर्ने काम गरेको पश्चिम जिल्लाका पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चाले बताएका छन्। उनले सबै सीमा क्षेत्र, खोलाका बगर, अर्को राज्यलाई जोड्ने पुल फड्के, मूल बाटो सबैतिर प्रहरीका जवान तैनात गरिएको बताएका छन्। कोही पनि यदि खोला तरेर अवैध रूपमा आएको भेटिए कारवाही गरिने पनि पुलिस अधीक्षक लेप्चाले थप बताएका छन्। सार्वजनिक स्थानतिर मास्क नलगाउने, अत्याधिक भिडभाड र लकडाउन 4 को कानूनलाई तोडेर बजारमा पसल सञ्चालन गर्नेमाथि कडा नजर रहेको पनि तिनले बताएका छन्। अहिले अब हामी लकडाउन फेज 4 छ हैन सबैजना, यसमा कतिपय रिल्याक्सेसनहरु आएको छ, जस्तो जति पनि प्राइभेट पब्लिक प्राइभेट र ट्याक्सी भेहिकलहरुलाई त्यो बाहेक चाहिँ अहिले इम्पोर्टेन्ट हाम्रो रोल चाहिँ त्यही हो, जुन चाहिँ रुल्स नयाँ रुल्स आएको छ हो त्यसलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुपर्ने हो। अन्त क्वारेन्टाइन फेसिलिटीमा चाहिँ जति पनि हाम्रो अहिले 15-16 क्वारेन्टाइन फेसिलिटी छ, गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटी, अन्त पेड क्वारेन्टाइन फेसिलिटी छ, अहिले 4-5 होटल छ। यसमा जति पनि सेक्युरिटी हुन्छ त्यो चाहिँ हाम्रो पुलिसले गर्दैछ, अन्त यसमा चाहिँ रोल त्यही हो, क्वारेन्टाइन फेसिलिटीभित्र पसिसकेपछि एकखेप त्यो अपरेट भएपछि त्यहाँ चाहिँ बाहिरबाट कोही पनि पस्नु पाउँदैन, त्यहाँबाट भित्रबाट बाहिर कोही निस्किनु पाउँदैन है। सो यसमा नै पुलिस कार्यरत छ वेस्ट सिक्किममा चाहिँ। अन्त यसको अलावा चाहिँ जुन चाहिँ चलान निकै हुँदैछ, हामीहरूले डेली 20-30-40 चलान गर्दैछौँ, जहिले पनि मास्क लगाएको छैन, प्रपरली मास्क लगाएको छैन, या त सोसियल डिस्टेन्सिङ मेन्टेन भएको छैन कुनै दोकानको अगाडि या त कुनै गाडी ट्याक्सीहरूमा, जति एउटा सानो ट्याक्सीमा ड्राइभरको अलावा 3 मात्र बस्न पाउँछ, अगाडि 1 पछाडि 2, त्यसै ठुलो गाडीमा 5 ड्राइभरको अलावा 2-wheelersहरू पनि पिलिमडा पाउँदैन, 1 मात्र चलाउनु पाउँछ। सो जति पनि रुल्सहरू छ त्यो रुल्स ब्रेक गरेको खण्डमा चाहिँ हामीहरूले पुलिसले एक्सन लिँदैछ है। अन्त यसको अलावा चाहिँ अगर कोही मान्छेहरू जस्तो हाम्रो बङ्गाल साइडबाट खोला तरेर आयो भने या त नेपाल साइडबाट छिरिहाल्यो भने एकदमै कम्ती छ यस्तो त्यस्तोहरूमा चाहिँ हामीले केस रेजिस्टर गर्दैछ, जुन चाहिँ गभर्मेन्ट पोलिसी पनि छ कि एटेम्प्ट टु मर्डर 307 अपार्ट फ्रम 188, यसको अलावा हामीले 307 पनि केस रेजिस्टर गर्दैछ है। सो यही तरिकाले चाहिँ अब किनभने हाम्रो थ्रेट जति पनि छ कोरोना भाइरसको त्यो चाहिँ सिक्किमभित्र होइन, जो बाहिरबाट आउँदैछ उहाँहरूको थ्रुबाट छ। सो उहाँहरूको लागि जुन चाहिँ गभर्मेन्टले स्टेट टास्क फोर्सले डिसिजन लिएको थियो सबै क्वारेन्टाइन फेसिलिटिजमा 14 खेप टेस्ट भइसकेर मात्रै उहाँहरू आफ्नो होम क्वारेन्टाइन जानुहुन्छ होइन। सो त्यसको लागि सबै जति पनि
सिक्युरिटी मेजर्स हुन्छ, त्यसमा चाहिँ पुलिस एकदमै कार्यरत छ। अप्पर समालबोङमा सरकारको दिशानिर्देशलाई पालन गर्दै गत 20 दिनदेखि होम क्वारेन्टाइनमा बसिरहेको दुई सदस्यलाई जीवन गोरेटो सँग अप्पर समालबोङले उनीहरूमा कुनै पनि स्वास्थ्य खराबी नभएको भन्दै होम क्वारेन्टाइनबाट मुक्त बनाएको छ भने उनीहरूलाई सङ्घका पदाधिकारीहरूले खदा लगाएर स्वागत समेत गरेका छन्। हाम्रो यो जीवन गोरेटो सङ्घले हाम्रो दुई छोरीहरूलाई अस्ति कुनै कार्य कामले गर्दाखेरि यिनीहरू सिलगढी बसेको थियो र लकडाउनको अवधिमा यिनीहरू थुन्ना परेकोले गर्दा हामीले यिनीहरूलाई लकडाउनभित्र घरमा ल्याउनु पर्यो र जुन सरकारको नियम अनुसार हामी समाजले पनि पुलिस प्रशासन सबैको नियम अनुसार उनीहरूलाई लकडाउनभित्र क्वारेन्टाइनमा बस्नेको अर्डर गरेको थियौँ र आजसम्म यिनीहरूले हाम्रो समाजलाई कुनै पनि यिनीहरूले तल माथि दाहिने बाहिने नगरिकन राम्रोसँगले पालन गरिदियो र यिनीहरूको आज 14 दिनमा निस्किनु पर्ने, तर आज यिनीहरूको 20 दिन पुग्दैछ र 20 दिनमा यिनीहरूलाई हामीले खदा सहित हामी सेक्रेटरी प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट यहाँ के अरे केसियर है हाम्रो प्रमुख यहाँ दाजु युवराज दाजु यहाँ साथी सुदेश हाम्रो यहाँ भाइ यसो क्यामेरा खिच्ने भाइस प्रेसिडेन्ट दिपेश तामाङ र सबैको यो उयसमा चाहिँ हामीले यिनीहरूलाई आजदेखि उता चाहिँ तिमीहरू जहीँ पनि जानु सक्छौ भन्ने हामीले यिनीहरूलाई अर्डरको साथमा दिँदै आज म निकाल दिँदैछु। श्री सत्य साई सेवा इन्स्टिच्युट अफ हाई लर्निङ विद्यार्थी तथा खड्कीडाँडा एकता समाज सुकेपोखरी निवासी रिया गुप्त आफ्नो घर फर्केर हाल होम क्वारेन्टाइनमा बसेकी छिन्। आन्ध्र प्रदेशदेखि सिलगढी हुँदै भानुभवनको यात्रा अनि भानुभवनदेखि आफ्नो घर आउँदासम्म तिनलाई श्री सत्य साई सेवा संगठन अनि जिटिए चेयरम्यान र प्रशासन पक्षले गरेको सहयोगबारे तिनले यसरी आफ्नो अनुभव साझा गरेकी छिन्। इन्स्टिट्युट अफ हायर लर्निङ अनन्तपुर क्याम्पसको विद्यार्थी हो अनि खड्कीडाँडा एकता समाज सुकिया पोखरीको निवासी हो। म यो भिडियोको थ्रु आन्ध्र प्रदेशदेखि लिएर मेरो घरसम्मको जर्नीको बारेमा बोल्न चाहन्छु। सर्वप्रथम म भगवान् श्री सत्य साई बाबालाई शत नमन गर्दछु। उहाँले हामी सबै स्टुडेन्टहरूलाई सेफली पुऱ्याइदिनु भयो। साथै श्री सत्य साई इन्स्टिट्युट हाम्रो रेजिस्ट्रार सर, डाइरेक्टर म्याम, वार्डन म्याम अनि दुइटै क्याम्पसको रिसर्च स्कलरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो घर वापसीको लागि धेरै खटिदिनु भयो। साथै श्री सत्य साई सेवा अर्गनाइजेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो बस जर्नी स्मुथ बनाइदिनुको लागि सबै कुरोको अरेन्जमेन्ट गरिदिनु भएको थियो। जसरी कि हामी जब राजमन्ड्री आइपुग्यौँ त्यहाँनिर श्री सत्य साई सेवा अर्गनाइजेसन राजमन्ड्री डिस्ट्रिक्टको प्रेसिडेन्टले हामीलाई रिसिभ गर्नुभयो अनि हाम्रो खानापिनादेखि लिएर फ्रेसन अप हुनेदेखि लिएर सबै कुरोको अरेन्जमेन्ट गरिदिनु भएको थियो। त्यसपश्चात यसरी नै जग्गा जग्गामा हाम्रो लागि यस्तै अरेन्जमेन्ट श्री सत्य साई सेवा अर्गनाइजेसनले गरिदिनु भएको थियो। हामी जब सिलगढी आइपुग्यौँ त्यहाँबाट हामीले जिटिएको इमेन्स सपोर्ट पायौँ। हामीलाई सिलगढीमा पर्सनली रिसिभ गर्नुको लागि जिटिए चेयरम्यान सर अनित थापाज्यू हुनुहुन्थ्यो। उहाँले हामीलाई पर्सनली रिसिभ गरेर हामी सबै स्टुडेन्ट्सहरूलाई बस्नुको लागि एउटा होटल गरिदिनु भएको थियो। अघिल्लो दिन हामी सबै स्टुडेन्ट्सहरूलाई लिएर सिमलबारी जानुभयो। त्यहाँनिर हाम्रो स्वाप टेस्ट भयो अनि सबै स्टुडेन्ट्सहरूलाई त्यहाँबाट भानुभवन ल्याउनुको लागि सबै गाडीको अरेन्जमेन्टहरू पनि जिटिएले गरिदिनु भएको थियो। सर अनित थापाज्यूले पेट्रोलिङ भ्यानसित स्वयं हामीलाई एस्कर्ट गरेर भानुभवन ल्याउनुभयो। भानुभवनमा जिटिए अध्यक्ष सर विनय तामाङज्यू हुनुहुन्थ्यो। उहाँले हामीलाई पर्सनली रिसिभ गरेर हामी आउनुभन्दा पहिला सबै कुरो अरेन्ज गरिदिनुभएको थियो अलङ विथ मेडिकल फेसिलिटिज। हामीले त्यहाँनिर केही प्रकारको कमी हुनु दिनु भएन। खानापिनादेखि लिएर सबै कुरा अरेन्ज गरिदिनु भएको थियो। साथै अब अघिल्लो दिन हामी सबै नानीहरूलाई आफ्नो घर घर पुऱ्याइदिनुको लागि पनि गाडी गरिदिनु भएको थियो। कञ्चनजङ्घा उद्धार केन्द्रले कलकत्ताको संस्था लेबर फाउन्डेसनको सहयोगमा आजदेखि पानीघट्टाका वृद्ध वृद्ध अनि नानीहरूको निम्ति स्वास्थ्यवर्धक शुद्ध मध्याह भोजनको व्यवस्था गरेको छ। यो अभियान एक महिनासम्म अर्थात् 20 जुनसम्म चल्ने कञ्चनजङ्घा उद्धार केन्द्रका महासचिव एवं वरिष्ठ समाजसेवी रङ्गु सौर्याले बताएकी छिन्। उनले केन्द्रले सन् 2004 नै नारी उत्पीडन र बेचबिखन विरुद्धमा केन्द्रले सक्रिय रूपमा कार्य गर्दै आएको बताउँदै हाल कोरोनाको फैलदो महामारीका कारण मानिसहरूलाई स्वास्थ्य खानेकुरा खाने मौका प्रदान गरेको बताउँदै यो कार्यक्रम एक महिनासम्म चल्ने बताइन्। यस बारेमा तिनले थप जानकारी दिएकी छिन्। हामीले 2004 नै मानव बेचबिखन अनि बालबालिका शोषण विरुद्धमा हामीले काम गर्दै आइरहेका छौँ।
विशेष हाम्रो बालबालिका बालबालिका साथै नारीहरूलाई जुन प्रकारले बेचबिखन हुन्छ, विभिन्न प्रकारको क्राइममा फसिन्छ, उनीहरूलाई हाम्रो बचाउने हाम्रो उद्देश्य हो र मोटो हो। अनि त्यो सँगसँगै हामी विभिन्न अरू अरू कार्यमा पनि हामी लागिपरेका हुन्छौँ। जस्तै हेल्थलाई लिएर कोही बेला हामीले प्रोग्रामहरू गरिरहेका छौँ, कसै एजुकेसनले हामी सपोर्ट गरिरहेका छौँ, विभिन्न प्रकारको ट्रेनिङहरू हामी दिन्छौँ, विभिन्न प्रकारको नानीहरूलाई हामी अवेरनेस प्रोग्रामहरू स्कुलदेखि लिएर युथदेखिको लिएर मदर्स ग्रुपसम्मलाई दिन्छौँ, ताकि उनीहरू कुनै पनि विपद र आपतमा पर्दाखेरि चाहिँ कसलाई गुहार माग्ने अनि कसरी थाना जाने अनि कसरी सङ्घ संस्थाको बिचमा गएर आफ्नो प्रब्लमलाई सेयर गर्ने भन्ने कुराहरूले लिएर हामी विशेष गरेर मानव बिचहरू भित्र नै बसेर हामी काम गर्ने गरिरहेका छौँ। साथसाथै हामी विभिन्न प्रकारको विगत दिनदेखि नै हामीले 2004 नै हामीले समाजभित्र विभिन्न प्रकारको माने अवस्थाहरू हुँदाखेरि जस्तो प्रकारले अहिले कोरोना भयो त्योभन्दा अगाडि जुन प्रकारको भोकमरीहरू होस् या त कुनै पनि प्रकारको अवस्था कोही बेला अब विभिन्न प्रकारको हैजाहरू लागेर विभिन्न जग्गामा त्यसरी बिमारीहरू हुने गर्छ र त्यहाँसम्म गएर हामी कमसेकम मेडिकल क्याम्प गराइदिने या त अब यसरी खानु नपाएर पीडित परेका ती परिवारहरूमा केही खानाहरूको व्यवस्था गरिदिने काम हामीले त्यसरी गरिरहेका छौँ। र त्यसै सन्दर्भमा आज यो जुन चाहिँ कोरोनाको जुन भाइरसले गर्दाखेरि जहाँ चाहिँ आज संसारमा जुन महामारी चलिरहेको छ त्यो महामारीमा आज यो पानीघट्टा पनि छुट्न गएको छैन। राम्रो हो यो, अब भनौँ ठुलो एउटा विचार गरेर एउटा जुन निडी पर्सनहरूलाई जुन खाना खुवाउने र बिमारी रोगीहरूलाई र विशेष गरेर 10 वर्षदेखिको उँधोको नानीहरूलाई जुन चाइल्डहरूलाई जुन खाना खुवाउने व्यवस्था गर्नुभएको छ दिदीले, एकदमै राम्रो कुरो हो। यो चाहिँ सकारात्मक कुरो छ होइन, रोगीहरूले पनि एउटा उयो पाउने होइन, उनीहरूले न्युट्रिसनहरू रोगीहरूले नि एउटा एनर्जी पाउने र बुढाखाडी जो वृद्धावस्था मान्छेहरूले नि एउटा एनर्जी पाउने जुन कामहरू दिदीले गर्नुभएको छ कञ्चनजङ्घा उत्तर केन्द्रबाट एकदमै राम्रो। हामी एउटा भनौँ बिजलाइन ग्राम सुधार समाजको जुन पक्षबाट उहाँलाई चाहिँ हामी धन्यवाद नै हामी दिन्छौँ र विशेष गरेर जुन नानीहरू छ चाइल्डहरूलाई जुन खाना खुवाउने एउटा चाइल्डहरू जुन अवस्थामा जो एनर्जी नभएको चाइल्डहरू छ उनीहरूलाई एउटा भनौँ डाइटको जुन यहाँनिर प्रोसेस दिदीले गर्नुभयो एकदमै राम्रो कुरो छ। मिलनमोड व्यवसायी समिति अनि मधुर मिलनसँग मिलनमोडको संयुक्त आयोजनामा आज चम्पासरी स्थित कोलाबारीमा खाद्यान्न सामग्री वितरण गरियो। उक्त वितरण कार्यक्रममा स्थानीय ग्रामवासीका 400 मानिसहरूले सहभागिता जनाएका थिए। उक्त विषयमा कोलाबारी साई सेवा समितिको पक्षबाट शङ्कर अधिकारीले अधिक जानकारी दिएका छन्। आज हामी यहाँ कोलाबारी ग्राम अन्तर्गत साई भवनमा यो सब्जी वितरण कार्यक्रम हामी गरिरहेका छौँ। अहिलेसम्म हामी यस भेगका कोलाबारी नयाँ बस्ती फुच्का बस्ती भगतधुरा पलास देवीडाँगा यी सब इलाकाका मानिसहरूलाई लिएर हामीले आज यहाँनिर हरियो सब्जी वितरण गरिरहेका छौँ। सब्जीहरूमा हामीले यहाँनिर बोडी भिन्डी बन्दकोपी करेला खोर्सानी विभिन्न धरणका सब्जीहरू हामी वितरण गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँनिर लगभग 350 जस्तो परिवारलाई हामीले सब्जी वितरण गरिरहेका छौँ, पर्याप्त मात्रामै हामीले दिइरहेका छौँ। अझै पनि तपाईँ देख्नुहुँदैछ धेरै मान्छेहरू आइरहेका छन् र अब हाम्रोमा भएको जति पनि सब्जीहरू हामी सम्पूर्ण वितरण गर्नेछौँ र विशेष गरिकन हामी यहाँ कोलाबारीवासी हामी हाम्रा मेम्बर अफ पार्लियामेन्ट श्रीमान राजीव विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यस भेगमा चम्पासरी सिलगढी क्षेत्रमा गाउँ बस्तीमा दूरदराजमा पहाडी क्षेत्रमा पनि उहाँले जुन चाहिँ हरियो सब्जी वितरण गरिरहनु भएको छ उहाँले धेरै ठुलो आफ्नो कर्तव्य पालन गरिरहनु भएको छ र हामीले एउटा राम्रो सांसद पायौँ। उहाँ दिल्लीमा बसे तापनि हाम्रो यहाँको एउटा सदस्यले गर्नुपर्ने कर्तव्य निर्वाह गरिरहनु भएको छ। यसमा हाम्रा मिलन मोडका मधुर मिलन सङ्घका साथीहरूले उहाँसित सम्पर्क राखेर मधुर मिलनका सङ्घका साथीहरू उहाँहरूले सहयोग पाएर विभिन्न गाउँ चिया कमान फारस बस्तीतिर पनि यो सब्जी वितरण पहाडी भेकमा पनि लगिरहेका छन्। त्यसको निम्ति म मधुर मिलन सङ्घका सम्पूर्ण सदस्यहरूलाई पनि म यहाँ कोलाबारी साई समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सुधार समितिको तर्फ से आज मिलन मोड हामीले एमपी दन से जे सब्जी वितरण करल जा रहे हमनिक गरीब आदिमान कोरोना महामारी में बहुत असुविधा है
उस सुविधा के देखते हुए आज कोरोना सोसाइटी का धन से जो सब्जी मिल रहे उस सब्जी के हमने गरीब तक 400 मजदूर गरीब मन जगह पहुँचा ली। आज जे भी कोरोना सोसाइटी मन के हमने धन्यवाद देवे चाहिला और जितना भी हमने के सहयोग कर रहे हैं उनके धन्यवाद देवे चाहिला। हमने के सहयोग कर रहे मिलन मोड़कर दादा भाई जैसे कि हेमंत गौतम सुहास दा किशोर भाई दीपक जितना भी आए रहे उमन के धन्यवाद दे चाहिला। हमने कर कोलावाड़ी के उमन अपना दादा भाई सोच के जितना भी सहयोग कर रहे बहुत बहुत धन्यवाद दे चाहिला हमने ताकि केकरो असुविधा नहीं थो कह के मन में सोच के हमने कर कदम से कदम मिला के भाई भाई मिल के हमने मैंने गरीब दुखिया ले जे भी सब्जी आए रहे भिंडी के हेकलाखे खीरा के हेकलाखे गोभी के हेकलाखे करेला के हेकलाखे जे भी आए रहे वो मन का आज दिली हमने बहुत खुशी है एहन यार और कोई भी हमने कर साथ में आए के मिलजुल के एक दूसरे कर भाई भाई के कोरोना महामारी में जे भी गरीब दुखिया कर सुविधा है उ मन के ताकि हमने पहुँचा सकब बहुत बहुत धन्यवाद। हवस् त आजक समाचार यति नै ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइव उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत धन्यवाद। क्या आपके घर में शादी है कोई फंक्शन तो होगा तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है आप भी बदलिए। याद रखिए सिडवेब्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवेब्स क्या है। शादी हो या कोई फंक्शन इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।